कांग्रेसमा पार्टी सभापति एवं प्रधानमन्त्रीको कार्यशैलीलाई लिएर कोइराला पक्षीय पदाधिकारी आक्रामक। पार्टीको निर्णय समाचार माध्यमबाट मात्रै थाहा पाउने गरेको महामन्त्रीद्वय थापा र शर्माको गुनासो। स्वास्थ्य बीमामा अस्पतालहरूको अस्वाभाविक दाबी। एउटै बिरामीलाई 18,000 ट्याब्लेट वितरण गरेको विवरण पेश। नेपालमा उत्तरी छिमेकी चीनको प्राथमिकतामा परिवर्तन आउन सक्ने संकेत। नेपाली कांग्रेससँग समेत सम्बन्ध सुधार्दै कोर्स करेक्सनको नीति अँगाल्न लागेको विश्लेषण। अत्याधिक गर्मीसँग युरोपका अधिकांश मुलुकमा डढेलो। बेलायतमा आपतकालका घोषणा। फ्रान्सको गिरेन्डो क्षेत्रमा आगो नियन्त्रणमा लिन नसक्दा 12,000 मानिस विस्थापित। र आइसिसी विश्वकप लिग 2 को सिरिजमा नामिबियासँग नेपाल पुनः पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी केसु र म दिवा। अब समाचार विस्तारमा। कांग्रेसमा सभापति तथा प्रधानमन्त्री शेरबहादुर देउवाको पार्टी र सरकार सञ्चालनको कार्यशैलीलाई लिएर शेखर कोइराला पक्षीय पदाधिकारी आक्रामक बनेका छन्। सरकारको 1 वर्षे कार्यकाल र पार्टी सञ्चालनको 6 महिने अवधिलाई लिएर असन्तुष्टि व्यक्त गर्नेमा महामन्त्री विश्वप्रकाश शर्मा पनि थपिनु भएको छ। केन्द्रीय कार्यसमिति बैठकमा हिजो महामन्त्री द्वय गगन थापा र शर्माले पहिलोपल्ट नेतृत्वको कार्यशैलीलाई लिएर गम्भीर प्रश्न उठाएका छन्। जवाफमा देउवाले आफूलाई नखेद्न आग्रह गर्दै सबैलाई मिलाएर अघि बढ्न चाहेको बताउनु भएको छ। थापा र शर्माले पार्टी निर्णयका बारेमा मिडियाबाट मात्रै जानकारी पाउने गरेको भन्दै देउवाको कार्यशैलीको चर्को आलोचना गर्नुभयो। थापाको भनाइ थियो, म महामन्त्री हो, सांसद पनि हो। पार्टीको काम र सरकारका काम मैले पत्रिकाबाट थाहा पाएपछि मेरो प्रतिक्रिया पनि पत्रिकामै आउँछ। गत बुधबारको बैठकमा संस्थापन पक्षीय 4 सदस्यले महामन्त्री द्वय पार्टीको संस्थागत निर्णयबाट भन्दा मिडिया मार्फत प्रचारबाजीमा लागेको र गुटको बैठकमा सहभागी भएको भन्दै आलोचना गरेका थिए। थापाले भन्नुभयो, बुढानीलकण्ठमा गुटको बैठक बसेर यहाँ आइपुगेकाहरूले पार्टी प्यालेसमा बैठक बसेको भनेर चिच्याउनुको कुनै अर्थ छैन। घर हुनेले घरमा बस्छ, नहुनेले पार्टी प्यालेसमा बस्छ। उहाँले आफूलाई मत नहाल्नेले पनि जिम्मेवारी पाउँछ भन्ने सभापतिले देखाए गुट आफै बन्द हुने बताउनुभयो। थापाले भन्नुभयो, भ्रातृ संस्था र शुभेच्छुक संस्था बनाउँदा सभापति ज्यूकै खेमाकै हुनुपर्ने हो। हिजो सुशील कोइराला सभापति हुँदा कसै गरी पेलेर जानुपर्छ भन्नेहरूले आज शेरबहादुर देउवासँग उभिएर कोइरालालाई पेल्नुपर्छ भन्दै उकास्ने। महामन्त्रीको भूमिका निर्वाह गर्दा भएका कमी कमजोरी सच्याउन दिएको सुझाव स्वागत गर्छु, तर कसैले बदनियत राखेर हतोत्साही गर्न खोजेको भए ख्याल गर। कसैले बाँडेर भएको महामन्त्री होइन, मेरो जिम्मेवारी र कर्तव्य थाहा छ। थापाले पार्टी सञ्चालनमा विधि नपुगेको ठाउँमा पार्टी सभापतिलाई झकझगाउने आफूहरूको प्रयत्नमा हैसे गर्नुको साटो सभापतिको चाकरी गर्ने काम भएको बताउनुभयो। यस्तै महामन्त्री विश्वप्रकाश शर्माले पार्टीभित्रको फरक विचार समूहले कस्ता मुद्दा उठाइरहेको छ भन्ने कुरालाई ध्यान नदिइकन आलोचना गर्न नहुने बताउनुभयो। उहाँले भन्नुभयो, एउटा नेताको पक्षधरता राख्न, अर्कोलाई थोरै होच्याउने गरी बोल्नु हाम्रो राजनीतिको विसङ्गत पाटो हो। नेतृत्वको प्रशंसा गर्ने नाममा ओम जय जगदीश हरे गरेर घण्टी नबजाऊ, आलोचना गर्ने नाममा डण्डा पनि नचलाऊ। शर्माले वैधानिक व्यवस्था अनुसार 6 महिनाभित्र पार्टीका केन्द्रीय विभाग गठन गरौं भन्नु नेतृत्वलाई सहयोग हो कि असहयोग हो भन्ने प्रश्न गर्नुभयो। पार्टी विधानले केन्द्रीय विभाग लगायत सबै संरचनालाई 6 महिनाभित्र पूर्णता दिनुपर्ने व्यवस्था गरेको छ, तर सभापतिले सो वैधानिक व्यवस्थालाई व्यवस्था गर्दै पूर्णता दिन आलटाल गर्दै आउनु भएको छ। देउवाले जवाब दिँदै आफ्नो पनि कुनै बेला क्रियाशील सदस्यता खोसिएको प्रसङ्ग सुनाउनुभयो। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले राज्य शक्तिका महत्त्वपूर्ण निकाय आफू मातहत राख्ने निर्णयलाई देउवाले नसच्याएको, विधि र विधान सम्मत पार्टी सञ्चालन नगरेको, सरकारमा सुशासन कायम गर्न नसकेको, सन्तुलित परराष्ट्र सम्बन्ध बनाउन चुकेको जस्ता विषय अघि सार्दै महामन्त्री द्वयले एउटै स्वरमा देउवामाथि पहिलोपल्ट प्रश्न उठाएका हुन्। कार्यशैली सुधार गर्न बालुवाटारमा भेटेर कैयौं पटक आग्रह गर्दा पनि नभएपछि बैठकमा राख्न बाध्य भएको उनीहरूको भनाइ छ। पाटन अस्पतालले ललितपुरकी पुनममा बुढाथोकीको औषध उपचार बापत 63,079 रुपियाँ भुक्तानी दिन माग गर्दै गत वैशाख 26मा स्वास्थ्य बीमा बोर्डमा बिल पेश गरेको छ। बिलमा बुढाथोकीलाई 5 mg को कार्बिमाजोल मात्रै 180 बट्टा दिएको उल्लेख छ। एउटा बट्टामा 100 वटा ट्याब्लेट हुने भएकाले बिल अनुसार बुढाथोकीको अस्पतालबाट 18,000 ट्याब्लेट लगेको बुझिन्छ।
कार्बिमाजोललाई प्रति ट्याब्लेट 334 रुपियाँ पर्छ। अस्पतालले 41 वर्षीय बुढाथोकीको रोग खुलाएको छैन। पिसाब, रगत लगायत परीक्षण गरिएको भनिए पनि त्यससँग सम्बन्धित कागजात पेश नगरिएको बोर्डले जनाएको छ। बुढाथोकीले भने 180 बट्टा कार्बिमाजोल नलिएको बताउनुभयो। उहाँले कान्तिपुरसँग भन्नुभयो, प्रत्येक महिना 1 वा 2 बट्टा बाहेक बढी लिने गरेकी छैन। त्यो दिन बढीमा 6000 रुपियाँ मात्र खर्च भएको हुनुपर्छ। उहाँ थाइरोइडकी बिरामी हुनुहुन्छ। उहाँले वैशाख 23 मा उपचार गराउन अस्पताल गएर त्यही दिन घर फर्किएको पनि सुनाउनु भयो। थाइरोइड विशेषज्ञ डाक्टर रूपक भारीले एकैपटक यति धेरै मात्रामा औषधि सिफारिस गर्न नसकिने बताउनु भयो। उहाँले भन्नुभयो, गरेको भए पनि त्यो गलत हो। 3 महिनाका लागि दिनमा 3 वटाका दरले खाने गरी दिए पनि 270 वटा ट्याब्लेट मात्र दिन सकिन्छ। धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानले जुलिखा खातुनको उपचार गराएको भन्दै 72,000 रुपियाँ भुक्तानीको दाबी गर्दै गत वर्ष भदौमा बोर्डमा बिल पेश गरेको छ। तर कागजातमा आइसियुमा भर्ना भएको होइन। हो भने प्रत्येक दिनको नर्सिङ चार्ट, अपरेसन गरेको भए ओटी नोट केही खुलाइएको छैन। चिकित्सक, स्वास्थ्य कर्मीको दस्तखत र काउन्सिल नम्बर पनि समावेश नगरिएको भन्दै बोर्डले भुक्तानी रोकेको छ। इनरुवा सुनसरीकी खातुनले भने मुटुको समस्या भएर अस्पतालको आइसियुमा 3 दिन र साधारण बेडमा 8 दिन बसेर उपचार गराएको बताउनुभयो। ललितपुरकै बुढाथोकी र सुनसरीकी खातुनका नाममा जस्तै अस्पतालले अस्वाभाविक रूपमा बिमा दाबी गरेपछि बोर्डले भुक्तानी रोक्न थालेको छ। द्वन्द्वकालीन घटनालाई मानवाधिकारको उल्लङ्घन र मानवाधिकारको गम्भीर उल्लङ्घन भनी 2 भागमा विभाजन गर्ने गरी सरकारले दर्ता गराएको संक्रमणकालीन न्याय सम्बन्धी विधेयकप्रति द्वन्द्व पीडितले असन्तुष्टि जनाएका छन्। कानून मन्त्री गोविन्द शर्मा कोइरालाले शुक्रबार प्रतिनिधि सभामा दर्ता गराएको बेपत्ता पारिएका व्यक्तिको छानबिन र सत्य निरूपण तथा मेलमिलाप आयोग ऐनलाई संशोधन गर्न बनेको विधेयकले पीडकको फौजदारी जवाफदेहिता साँगुरो बनाउन खोजेको उनीहरूको गुनासो छ। विधेयकमा हत्या, यौनजन्य हिंसा, शारीरिक वा मानसिक यातना, अपहरण तथा शरीर बन्धक बनाउने, गैर कानूनी थुनामा राख्ने कार्यलाई मानवाधिकारको उल्लङ्घनको सूचीमा राखिएको छ। कुटपिट, अङ्गभङ्ग वा अपाङ्गता बनाउने, व्यक्तिगत सार्वजनिक सम्पत्ति लुटपाट, कब्जा, तोडफोड वा आगजनी, घर जग्गाबाट निकाला वा अन्य किसिमबाट विस्थापन वा अन्तर्राष्ट्रिय मानवाधिकार वा मानवीय कानून विपरीत अमानवीय कार्यलाई पनि विधेयकले मानवाधिकार उल्लङ्घनको सूचीमा राखेको छ। यसको अर्थ सूचीकृत जुनसुकै अपराधका पीडकलाई पनि पीडितको स्वतन्त्र सहमतिमा क्षमादान दिन सकिन्छ। त्यस्तै विधेयकले मानवाधिकारको गम्भीर उल्लङ्घनको पनि सूची बनाएको छ, जसअनुसार सशस्त्र द्वन्द्वको क्रममा निशस्त्र व्यक्ति वा जनसमुदाय विरुद्ध लक्षित गरी वा योजनाबद्ध रूपमा क्रूर यातना दिई वा निर्ममतापूर्वक ज्यान मारेको, जबरजस्ती करणी, जबरजस्ती व्यक्ति बेपत्ता पार्ने र अमानवीय वा क्रूरतापूर्वक दिएको यातनालाई मानवाधिकारको गम्भीर उल्लङ्घनको सूचीमा राखिएको छ। विधेयक दर्ता गर्दै मन्त्री कोइरालाले भने सर्वोच्च अदालतको आदेशभन्दा दायाँ बायाँ नहुने गरी कानून संशोधन गर्न लागेको दावी गर्नुभयो। उहाँले भन्नुभयो, हामीले सर्वोच्च अदालतको आदेश बमोजिम क्षमादान दिन नमिल्ने गरी मानवाधिकारको गम्भीर उल्लङ्घनलाई सूचीबद्ध गरेका छौँ। यी 4 प्रकारका अपराधलाई मानवाधिकारको गम्भीर उल्लङ्घनको सूचीमा राख्नुको अर्थ यी अपराधमा संलग्न व्यक्तिलाई क्षमा दिन मिल्दैन भन्ने हो। उनीहरू विरुद्ध द्वन्द्वकालीन घटनाको सुनवाई गर्न भविष्यमा गठन हुने विशेष अदालतमा मुद्दा चल्छ। तर मुद्दा चलाउने प्रयोजनमा भने यी प्रावधानमा गम्भीर समस्या रहेको कानून व्यवसायीहरू बताउँछन्। भारतको सत्तारूढ दल भारतीय जनता पार्टीका अध्यक्ष जेपी नड्डाको निम्तोमा नयाँ दिल्ली पुगेका माओवादी अध्यक्ष पुष्पकमल दाहाललाई भाजपाले मात्रै होइन भारत सरकारले पनि विशेष महत्त्व दिएको छ। काठमाडौँदेखि दिल्लीको विमानस्थल, होटल वा त्यहाँ पुग्ने कार्यक्रमहरू सबैतिर विदेश मन्त्रालयका अधिकारीले साथ स्वागत र सम्मान दिएको देखिन्छ। सरकारी उच्च पदस्थ अधिकारीहरूसँग पनि उहाँको एकपछि अर्को भेटघाट मिलाइएको छ। दिल्ली उत्रिए लगतै भारतीय विदेश सचिव विनय मोहन क्वात्रासँग भेटेका दाहालले हिजो विदेश मन्त्री एस जयशंकर र सुरक्षा सल्लाहकार अजित डोवलसँग भेट्नु भएको थियो। हिजो भाजपा विदेश विभाग प्रमुख विजय चौथाईवालेले आयोजना गरेको रात्रिभोजमा सहभागी भएका दाहालले आज भाजपा अध्यक्ष नड्डासँग भेट्ने कार्यक्रम छ। काठमाडौँ फर्किनु पूर्व प्रधानमन्त्री नरेन्द्र मोदीसँग पनि दाहालको भेट हुने सम्भावना छ। औपचारिक रूपमा मोदीसँग भेटको समय बाहिर आएको छैन, तर दाहालको सचिवालय र भारतीय विदेश मन्त्रालयका एकजना अधिकारीले मोदीसँग आज अपराह्न भेट हुने बताएका छन्। विदेश मन्त्री जयशंकरले ट्विट गर्दै दाहालसँगको भेट फलदायी भएको बताउनुभयो। जयशंकरले आफ्नो निवासमा दाहाललाई भेट्नु भएको हो। दाहाललाई स्वागत गर्न पाउँदा खुसी लागेको जयशंकरले बताउनु भएको छ। छिमेकी पहिलो नीतिलाई भारतले प्राथमिकता दिएको भन्दै उहाँले नेपालको विकास र समृद्धिको चाहनामा भारत सधैँ साझेदार रहेको उल्लेख गर्नुभएको छ। यसैबीच फाउन्डेसन फर पब्लिक
अवेरनेस एन्ड पोलिसी संस्थाले हिजो आयोजना गरेको भारत नेपाल सम्बन्ध विषयक कार्यक्रममा दहालले सन् 1950 को सन्धि सीमा विवाद र इपिसी प्रतिवेदनसँग सम्बन्धित विषय कूटनीतिक पहल र संवादबाट समाधान गर्नुपर्ने बताउनुभयो। सद्भाव, विश्वास र समझदारी, समानता, पारस्परिक सम्मान र लाभको सम्बन्धलाई दुवै देशले निरन्तरता दिनुपर्नेमा उहाँले जोड दिनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। नेपालको राजनीतिमा चासो प्रकट गर्दै आएको उत्तरी छिमेकी चीनले पछिल्ला केही वर्षहरूमा वामपन्थी दलहरूबीचको एकताका लागि पहल गरेको चर्चा हुने गरेका छन्। तत्कालीन समयमा एमाले र माओवादी केन्द्रबीच एकता भई नेकपा गठन हुँदादेखि नै चीनले कम्युनिस्ट पार्टीहरूसँग सम्बन्ध विस्तार गर्न खोजेको देखिन्छ। तर नेपालको फेरिएको राजनीतिक परिदृश्य र भूराजनीतिक आयामका बीचमा उसले अब कोर्स करेक्सनको बाटो लिन खोजेको सन्देश दिएको छ। बीपी कोइरालाले 2016 सालमा नेपाल चीन बीचको सीमा सम्बन्धी सन्धि गरेपछि उच्च राजनैतिक स्तरमा दुई मुलुकबीच भएका भ्रमण आदान प्रदानको इतिहास छ, जसलाई नेपाली कंग्रेस र चीनिया कम्युनिस्ट पार्टीले दुई दलबीचको सम्बन्धको सेतुका रूपमा व्याख्या गर्दै आएका छन्। तर छिमेकी मुलुकमा कम्युनिस्ट पार्टीको शक्तिशाली 2/3 सरकार गठन भएपछि खुम्चिएको नेपाली कंग्रेससँग दूरी कायम गर्न पुगेको चीन अहिले कोर्स करेक्सन अर्थात आफ्नो कदमलाई सच्याउने पक्षमा पुगेको देखिएको छ। सो कदमको व्याख्या गर्दै नेपाल चीन अध्ययन केन्द्रका अध्यक्ष सुन्दरनाथ भट्टराई, सबै पार्टीहरू जति पार्टीहरू सबैसँग सम्बन्ध राम्रो बढाउने भन्ने उनीहरूको एउटा छ र चाहिने यो कम्युनिस्ट पार्टीहरूसँग आफ्नो चाहिने सदा सेजा रहने, किन आफू पनि साम्यवादी देश भएको हुनाले भएका पार्टीहरूसँग पनि आफ्नो सम्बन्ध अभिवृद्धि गर्ने भन्ने छ। अहिले जुन किसिमको चाहिँ अमेरिकन चाहिँ अलायन्सबाट चाहिँ हामीले अलि तिब्बतप्रति हेरेर चाहिँ सम्बन्ध नेपालसँग अलिकति नेपाललाई इन्भल्भ गराउने एउटा तारतम्य भइरहेको छ नि, त्यसबाट चाहिँ चिनियाको चाहिँ यो राष्ट्रिय हितलाई एडभर्स इफेक्ट नहोस् भन्ने उहाँको धारणा हो। त्यो पनि कन्भिन्स गर्न आउनुभयो। जानकारहरूको बुझाइमा नेपालको संसदले एमसीसी अनुमोदन गरेपछि आफ्नो प्रभाव कम हुन सक्ने र पश्चिमा शक्ति हावी हुन सक्ने चिन्ताका माझ नेपाली कंग्रेससँग सम्बन्धलाई मजबुत बनाउनु पर्ने दबाव चीनले महसुस गरेको हुन सक्छ। कूटनीतिक तवरमा सजग व्यवहार गर्ने भनिएको चीन का तर्फ पछिल्लो 2वटा उच्चस्तरीय भ्रमणमा अपनाएको शैलीको गम्भीरता बुझ्न सकिन्छ। चीनले सत्तामा आएको कंग्रेससँग पछिल्लो 3-4 वर्षको अवधिमा भएको संवाद दूरीलाई मेट्ने प्रयास गरेको छ, जसका निम्ति नेपाल भ्रमणमा रहँदा चीनिया कम्युनिस्ट पार्टीका विदेश विभाग प्रमुख लिउ चिनचाओले काठमाडौँको सुन्दरीजल स्थित बीपी कोइराला संग्रहालयको भ्रमणलाई पनि लिन सकिन्छ। चीनले गरेको प्रयासलाई सहज स्वीकार गर्दै सम्बन्धलाई सहज बनाउन नेपाली कंग्रेसले पनि प्रयास गरिरहेको छ। चीनले केही समय व्यवस्था गरे पनि छिमेकी मुलुकको बदलितो राजनैतिक कोर्सको अवस्था बुझेर आगामी कदम चाल्ने प्रयास गरेको परराष्ट्र मामिलाका जानकार गेजा शर्मा वाग्लेको भनाइ छ। अहिले चाहिँ के भन्दा अहिले नेपालको गठबन्धन सरकारको प्रधानमन्त्री पनि भएको र भविष्यमा पनि नेपाली कंग्रेस प्रमुख राजनीतिक शक्ति भएको कारणले गर्दा चीनले नेपालको सम्बन्ध सुधार गर्नका लागि नेपाली कंग्रेससँगको सम्बन्धलाई पनि विशेष प्राथमिकता दिएको देखिन्छ। यद्यपि जहाँसम्म बीआरआई परियोजनाको प्रश्न छ, यो परियोजनालाई अगाडि बढाउनका लागि पनि नेपाली कंग्रेसको भूमिका विगतमा भन्दा पनि आगामी दिनमा चाहिँ अझै महत्त्वपूर्ण हुने भएको कारणले गर्दा विगतमा भन्दा पनि यसपटकको भ्रमणबाट चाहिँ नेपाली कंग्रेससँग चाहिँ विशेष सम्बन्ध स्थापित गर्न चाहेको देखिन्छ। गत चैतमा चीनिया विदेश मन्त्री वाङ यीको भ्रमणका क्रममा सत्तारूढ दल एकीकृत समाजवादीसँग भेट नभएपछिको सन्देशलाई मत्थर पार्न लिउले सबै दलका नेतासँग भेट्दै सबैलाई एकै तवरबाट व्यवहार हुने सन्देश दिने प्रयास गरेका थिए। वाङ यीको भ्रमणमा सत्तारूढ एकीकृत समाजवादीका नेतासँग चीनिया पक्षको भेटघाट भएको थिएन, तर विदेश विभाग प्रमुख लिउले सो पार्टी सहित नेपाली कंग्रेसका नेताहरूसँग गहन छलफल गरेको बताइन्छ। विगतमा नेपालमा वामपन्थी दलहरू बीच एकताका लागि सक्रिय भएको भन्दै आलोचित चीनले अब खुलेर कम्युनिस्ट पार्टी मिलाउन वा त्यसका लागि प्रत्यक्ष सद्भाव नदेखाउने नीति लिएको देखिएको हो। कम्युनिस्ट पार्टीको कम्युनिस्ट शक्ति राष्ट्रसँगको निकटता स्वाभाविक भए पनि मुलुकको आन्तरिक मामिलामा दखल दिएको सन्देश प्रवाह हुने गरी चीन मुखरित हुन नमिल्ने बुझाइ कतिपयको छ। पूर्व राजदूत तथा त्रिवी अन्तर्राष्ट्रिय सम्बन्ध विभागका प्राध्यापक डाक्टर खगनाथ अधिकारी भन्छन्, परराष्ट्र नीति भनेको एउटा राष्ट्रको नीति हुने हो, एउटा कुनै पनि पार्टीको सरकारमा भएको पार्टीको नीति होइन। तर यहाँ कहिलेकाहीँ सरकार परिवर्तन हुँदा परराष्ट्र नीतिका पनि केही कुराहरू अलिअलि परिवर्तन भए जस्तो देखिन्छ। त्यसले गर्दा चीनले पनि निश्चित रूपमा अब अहिले यो वृहत रूपमा हेर्दाखेरि अन्तर्राष्ट्रिय परिदृश्यमा हेर्दाखेरि एउटा शक्ति संघर्ष जस्तो एउटा वर्ल्ड अर्डरै नयाँ बनाउन चाहने, एउटाले अहिलेकै वर्ल्ड अर्डर कायम राख्न चाहने त्यो छ छलफल गरिरहेको इन्डो पेसिफिक स्ट्राटेजी
BRI जस्ता त्यो एउटा ग्लोबल कम्पिटिसनमा नेपाल पनि कुनै पश्चिमी मुलुकतिर नढल्को, चीन विरोधी गतिविधि नहोस् भन्ने कर्फ त चीन निश्चित रूपमै चासो राखेको छ, त्यसमा त कुनै विवाद भएन। डाक्टर अधिकारीले भने जस्तै जुनसुकै राजनीतिक दलले नेतृत्व गरे पनि छिमेकीसँगको सन्तुलित सम्बन्ध कायम गर्ने मूलभूत सिद्धान्तबाट अघि पछि नहुने हो भने राष्ट्रिय राजनीतिमा अन्तर्पार्टी सम्बन्धको खासै महत्व हुने थिएन। जसरी भाजपाको निमन्त्रणामा सत्तारूढ माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालको भारत भ्रमणले राजनीतिक कोर्समा परिवर्तन ल्याउनेमा एउटा तबका सशंकित भएको छ, त्यसै गरी चिनियाहरूको भ्रमणमा पनि आशंका गर्नुपर्ने कुनै कारण नहुनुपर्ने हो। तर नेपाली राजनीति छिमेकीको प्रभाव, छाया, झुकाव र दूरीले प्रभावित पार्ने गरेको छ। रेडियो कान्तिपुरका लागि दिवा भट्टराई। कान्तिपुर सविस्तार। न्याय परिषदले उच्च र जिल्ला अदालतका एक जना न्यायाधीशलाई पदमुक्त गर्न प्रधान न्यायाधीश समक्ष सिफारिस गरेको छ। यो सँगै एक सातामा 3 जना न्यायाधीश बर्खास्तीमा परेका छन्। न्याय परिषदले उच्च अदालत सुर्खेतको जुम्ला इजलासका नसरुल्लाह अन्सारी र बर्दिया जिल्ला अदालतका न्यायाधीश लोकजङ शाहलाई पदमुक्त गर्न सिफारिस गरेको, खराब आचरण र कार्यक्षमताको अभाव पाइएपछि मुक्त गर्न कायम मुकायम प्रधान न्यायाधीश दीपक कुमार कार्की समक्ष सिफारिस गरिएको परिषदका प्रवक्ता मानबहादुर कार्कीको भनाइ छ। परिषदको सिफारिस अनुसार कायम मुकायम प्रधान न्यायाधीश कार्कीले उनीहरू दुवैजनालाई आज पदमुक्त गर्दै हुनुहुन्छ। नवलपरासीका अन्सारी 73 साल पुस 29मा सिधै उच्च अदालतको न्यायाधीशमा नियुक्त हुनुभएको थियो। रुकुमका साथ 2073 साउन 26मा न्याय सेवा प्रवेश गरेर 66 भदौ 23मा जिल्ला न्यायाधीश नियुक्त हुनुभएको हो। करिब 13 वर्षदेखि एउटै पदमा रहेका शाह हालका जिल्ला न्यायाधीशहरूमा पुराना मध्येका एक हुनुहुन्छ। परिषदले उच्च अदालत तुलसीपुरकी न्यायाधीश बबिता उप्रेतीलाई सचेत गराउने पनि निर्णय गरेको छ। उहाँले गरेका फैसला अध्ययनपछि कार्यक्षमताको अभावमा उहाँलाई सचेत गराउने निर्णय गरिएको प्रवक्ता कार्कीले बताउनुभयो। परिषदले अघिल्लो साता उच्च अदालत तुलसीपुरको बुटबल इजलासकी न्यायाधीश रेणुका शाहलाई बर्खास्त गरेको थियो। प्रश्नपत्र निर्माणमा लापरवाही गर्नेहरूलाई छानबिन र कारबाहीको नाममा त्रिभुवन विश्वविद्यालयले ढाकछोप र संरक्षण गरेको छ। निजी कलेजको प्रश्नपत्र त्रिवीको परीक्षामा हुबहु सोध्ने, एक विषयको परीक्षामा अर्कै विषयको प्रश्नपत्र बनाउने र अघिल्लो वर्षकै प्रश्न सोध्ने 7 अध्यापकलाई कारबाही गरेको कार्यकारी परिषदले जनाएको छ। तर उनीहरूको नाम गोप्य राखेर त्रिवीका पदाधिकारीले संरक्षण गरेको प्राध्यापकहरूले गुनासो गरेका छन्। त्रिवी स्रोतका अनुसार कारबाहीमा पर्ने मध्ये 5 जना आंशिक प्राध्यापक हुन्, 2 स्थायी प्राध्यापकलाई सचेत मात्र गराइएको छ। प्रारम्भिक रूपमा प्रश्नपत्र तयार गर्न संलग्नहरूलाई कारबाही गरे पनि विषयगत समिति, परीक्षा समिति, डिन कार्यालय लगायत प्रश्नपत्र निर्माणमा सहभागी अन्य निकाय र त्यसका प्रतिनिधिलाई कुनै कारबाही गरिएको छैन। त्रिवीका एक प्राध्यापकले भने प्राध्यापक, सहप्राध्यापक, उपप्राध्यापकहरू हुँदाहुँदै प्रश्न निर्माण गर्ने जिम्मा किन आंशिक प्राध्यापकलाई मात्र दिइयो? प्रश्नपत्र निर्माणमा मिलेमतो हुने गरेको यसले पनि पुष्टि गर्छ। पदाधिकारी समेत यसमा दोषी हुन्छन्। सानालाई कारबाही गरेर देखाएर ठूलाको गल्ती कमजोरी ढाकछोप गर्ने काम भएको उनले जनाए। त्रिवीका उपकुलपति धर्मकान्त बास्कोटाले भने लापरवाहीमा संलग्नहरूलाई कठोर कारबाही गरिएको दावी गर्नुभयो। जुम्लाका जडीबुटी व्यवसायी भीमबहादुर भण्डारीले 48 सालदेखि विभिन्न पाटनबाट यार्सा गुम्बा सङ्कलन गर्न थाले। सुरुको वर्ष 900 रुपियाँमा किनेर काठमाडौँका व्यापारीलाई 1600 रुपियाँ प्रति किलोमा यार्सा बेचे। 56 सालदेखि भने उनले सङ्कलन गरेको यार्सा चिनिया व्यापारीले खरिद गर्न थाले। उनीबाट पहिलो पटक चिनिया व्यापारीले प्रति किलो 5 लाख रुपियाँमा यार्सा किनेका हुन्। उनले भने यार्साको मूल्य प्रति किलो 15 लाख हुँदासम्म व्यापार गरे। कहिले बिक्री नहुने, बिक्री भए पनि उनीहरूले भनेकै मूल्यमा यार्सा बेच्नुपर्ने, घाटा लाग्न थालेपछि जडीबुटी व्यवसाय छाडेर अहिले कृषि फर्म चलाइरहेको छु। जुम्लाकै अर्का जडीबुटी व्यवसायी मिन बहादुर कठायते गत 5 वर्ष यता यार्सा सङ्कलन गर्न छाडेका छन्। पाटनमा दुःख गरेर सरकार चर्को कर तिरेर गयो। स्थानीयले भनेकै मूल्यमा किरा किन्यो, पछि बिक्री गर्दा चिनिया बजारमा निर्भर हुनुपर्ने। उनले कर्णालीका अरू जडीबुटी बिक्रीको काम जारी राखे पनि वर्षेनी घाटा भएपछि यार्सा व्यापार छाडेका छन्। 7 वर्षदेखि 11 लाख रुपियाँ प्रति किलोमा यार्सा किनेर 9 लाख रुपियाँमा चिनिया व्यापारीलाई बेच्नु परेको गुनासो उनको छ। कर्णालीका हिमाली जिल्ला डोल्पामुगु र जुम्लाका झण्डै 50 पाटनमा यार्सा पाइन्छ। यसका लागि यस वर्ष झण्डै 61,000 संकलक विभिन्न पाटनमा गएको प्रदेश सरकारको उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्रालयको तथ्याङ्क छ। यस वर्ष जेठदेखि पहिलो साताबाट सुरु भएको यार्सा सङ्कलनको काम साउन पहिलो सातासम्म जारी हुने मन्त्रालयका सूचना अधिकारी निरज श्रेष्ठले जनाउनु भएको छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
अब आर्थिक प्रसङ्ग आर्थिक वर्ष 2078-79 को विकास खर्च अस्वाभाविक न्यून देखिएको छ। कोभिड महामारी र विनाशकारी भूकम्प जस्ता सङ्कटका बेला देखिएको खर्चको खराब स्थिति यसपटक सामान्य अवस्थामा समेत दोहोरिएको छ। राजनीतिक खिचातानी, सत्ता दाउपेच र सरकारको प्राथमिकतामा विकासका एजेन्डा नपर्दाको असर बजेट खर्चमा देखिएको हो। महालेखा नियन्त्रक कार्यालयको तथ्याङ्क अनुसार असार 31 सम्ममा वार्षिक विनियोजनको 57.77% मात्रै विकास बजेट खर्च भएको छ। गत आर्थिक वर्ष 2078-79 का लागि पुँजीगत शीर्षकमा 3 खर्ब 74 अर्ब 26 करोड रुपियाँ बजेट छुट्याइएको थियो। तर शुक्रबारसम्ममा 2 खर्ब 16 अर्ब 21 करोड 38 लाख रुपियाँ बराबर मात्रै खर्च भएको देखिन्छ। गत वर्षको कुल बजेट खर्च समेत लक्ष्य अनुरूप देखिँदैन। सरकारी तथ्याङ्क अनुसार शुक्रबार बेलुकासम्मको कुल बजेट खर्च सुरुवाती विनियोजनको करिब 80% बराबर छ। साउन 31 सम्ममा कुल 13 खर्ब 1 अर्ब 42 करोड 54 लाख रुपियाँ खर्च भएको छ। यसमध्ये चालुतर्फ 9 खर्ब 66 अर्ब 81 करोड अर्थात् विनियोजनको 90.76% र वित्तीय व्यवस्थातर्फ 62.5% अर्थात् 1 खर्ब 18 अर्ब 39 करोड 77 लाख रुपियाँ खर्च भएको देखिन्छ। विकास खर्च बढी भएका मन्त्रालयका मन्त्री र कर्मचारीहरूमा विकासको आकांक्षा नहुनु र बजेट बनाउँदा अव्यावहारिक ढंगले रकम विनियोजन गर्नु न्यून पुँजीगत खर्चको मुख्य कारण रहेको राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष गोविन्द राज पोखरेलले बताउनुभयो। पुँजीगत खर्च न्यून हुनुका पछाडि दशकौंदेखि जिम्मेवार ठानिएका दर्जनौं कारण अहिले पनि समस्याकै रूपमा रहेको पनि पोखरेलको भनाइ छ। विकास निर्माणका काम नभएका कारण पुँजीगत खर्च कम भयो भनेर सजिलै बुझ्न सकिने राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष पुष्पराज कणेल बताउनुहुन्छ। यसैबीच यस वर्षको राजस्व असुली पनि लक्ष्यभन्दा न्यून देखिएको छ। कर, गैरकर र अनुदान समेत गरी कुल 12 खर्ब 40 अर्ब 52 करोड रुपियाँ राजस्व संकलन गर्ने लक्ष्य राखिएकोमा शुक्रबारसम्ममा 90.75% अर्थात् 11 खर्ब 25 अर्ब 75 करोड 72 लाख रुपियाँ बराबर मात्रै उठेको छ। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। युरोपमा अत्यधिक गर्मीका कारण जनजीवन प्रभावित भएको छ। बेलायतमा अत्याधिक तापक्रम बढ्दा राष्ट्रिय आपतकालको घोषणा गरिएको छ। तापक्रमका कारण पहिलो पटक बेलायतमा आपतकाल घोषणा गरिएको हो। त्यहाँ तापक्रम 40 डिग्री सेल्सियससम्म पुगेको छ। लन्डन, म्यान्चेस्टर र योर्क क्षेत्रमा चेतावनी जारी गरिएको छ। यसैगरी पोर्चुगल, स्पेन र दक्षिण पश्चिम फ्रान्समा जंगलमा लागेको आगो नियन्त्रणमा आउन सकेको छैन। आगो निभाउन हजारौं अग्नि नियन्त्रकलाई खटाइएको छ। तातो हावाका कारण डढेलो नियन्त्रण उन्मुख हुन नसकेको हो। पोर्चुगलमा हेलिकप्टरमा पानी झार्न खटाइएका पाइलटको दुर्घटनामा परि मृत्यु भएको छ। फ्रान्सको गेरेन्टो क्षेत्रमा आगो नियन्त्रणमा लिन नसक्दा 12,000 मानिस विस्थापित भएका छन्। स्पेनको कोस्टा डेल सोलमा 2,300 मानिस डढेलोकै कारण अन्यत्र बसाइ सर्न बाध्य भएको बीबीसीले उल्लेख गरेको छ। अब खेल प्रसङ्ग। आइसिसी पुरुष विश्वकप लीग 2 को त्रिकोणात्मक सिरिजमा नेपाल नामिबियासँग फेरि पराजित भएको छ। स्कटल्यान्डको इयरमा गैराती नेपाल नामिबियासँग 63 रनले पराजित भएको हो। नामिबियाले दिएको 200 रनको लक्ष्य सहित जवाफी ब्याटिङ गरेको नेपाल 37 ओभरमा 5 बलमा 136 रन जोड्दा अल आउट भयो। नेपालका लागि दिपेन्द्र सिंह ऐरीले सर्वाधिक 38 रन बनाए। यस्तै आसिफ शेखले 34 रन जोड्दा आदिल आलमले 20 रन बनाए। कुशल भुर्तेल, कप्तान सन्दीप लामिछाने र बसिर अहमेदले खाता खोल्न सकेन। नामिबियाका बेर्नार्ड स्कोल्ट्सले 5 विकेट लिए। जान फ्राइलिङ्कले 3 विकेट लिए। त्यसअघि टस जितेर पहिले ब्याटिङ गरेको नामिबियाले 49 ओभर 2 बलमा अल आउट हुँदै 179 रन बनाएको थियो। नेपालका सन्दीप लामिछानेले 4 विकेट लिए। सोमपाल कामी र दिपेन्द्र सिंह ऐरीले 2-2 विकेट लिँदा बसिर अहमेदले 1 विकेट लिए। यससँगै नेपाल जारी सिरिजमा नामिबियासँग लगातार दोस्रो खेलमा पराजित भएको हो। सिरिजको पहिलो भेटमा नेपाल नामिबियासँग 40 रनले पराजित भएको थियो। सिरिज अन्तर्गत नै नेपालले अन्तिम खेलमा आज स्कटल्यान्ड विरुद्ध खेल्नेछ। सिरिजकै पहिलो भेटमा नेपालले स्कटल्यान्डलाई 5 विकेटले हराएको थियो। नेपाल लीग 2 को अङ्क तालिकाको 6औं स्थानमा झरेको छ। नेपालले 19 खेलमा 17 अङ्क जोडेको छ। नामिबिया 18 खेलमा 18 अङ्क जोड्दै 5औं स्थानमा उक्लिएको छ। अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित मुलुकभरका आंशिकदेखि सामान्य बदली रहने जल तथा मौसम विज्ञान विभागले जनाएको छ। पहाडी भूभागका केही स्थानमा मेघगर्जन, चट्याङ सहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको विभागको अनुमान छ। केही बेर अघि 22 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 30 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय बिहान 5:19 भयो भने सूर्यास्त भरे साँझ 7:01 हुनेछ। अवस्था यसका साथै कान्तिपुर डायरीको बुलेटिन यही सकिन्छ। साथी केशु र म दिवा बिदा माग्छौँ। नमस्कार।